चुनाव चर्चा सपोर्टेड बाई हेल्दी हुनको लागि उपकार सनफ्लावर ओइल रोजो उपकार मसलादार चिया हर मौसमलाई परफेक्ट दर्शकबिन त्यतिखेर हामी पर्सा जिल्लाको ठाकुरराम बहुमुखी क्याम्पसमा छौँ। यहाँनिर क्षेत्र नम्बर एक र दुईको मतगणना गणिने काम हुँदै थियो र अहिले नेपाली काङ्ग्रेसले आफ्नो पहिलो खाता खोलिसकेको अवस्था छ। पर्साको क्षेत्र नम्बर दुईको कबाट श्याम पटेलले आफ्ना उम्मेदवारी दिएका थिए र उनी विजयी भएका छन्। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ। धन्यवाद राजनजी। तपाईँ एउटा युवा नेता ठाकुरराम बहुमुखी क्याम्पसबाट नै राजनीति सुरु गर्नुभएको थियो, आज यही ठाउँमा आएर एउटा जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको छ, त्यो पनि प्रदेश सभासदको रूपमा, कस्तो अनुभव हुँदैछ? मेरो लागि ठुलै संयोग जुडेको छ, तपाईँले सही नै भन्नुभयो। मेरो राजनीति सुरुवात ठाकुरराम क्याम्पसबाटै भएको, म स्वतन्त्र विद्यार्थी युनियनबाट मेरो नेभिसङ्गको राजनीति हुँदै स्वतन्त्र विद्यार्थी युनियनबाट हुँदै पार्टीको राजनीतिमा प्रवेश गरेँ। मेरो लागि ठुलै संयोग हो यो, मेरो राजनीति र मेरो कर्मभूमिबाट म फेरि जनप्रतिनिधिको रूपमा निर्वाचित भएको छु। मलाई अपार खुसी लागेको छ, किन यही ठाकुरराम क्याम्पसबाट मैले धेरै थोक पाएको छु र यही ठाकुरराम क्याम्पसले मलाई जनप्रतिनिधि पनि बनाएको छ। तपाईँलाई एउटा चुनौती अझै थियो, त्यो चुनौती के थियो भन्दाखेरि तपाईँको निर्वाचन क्षेत्र भनौँ वा तपाईँको कर्मथलो भनौँ, राजनीतिक कर्मथलो त्यो दुईको ख थियो, तर राजनीतिक कारणले गर्दा वा पार्टीको एउटा आदेश भनौँ न एउटा निर्णयले गर्दाखेरि तपाईँले क पाइयो। यो क र कमा आफ्नो राजनीतिक थलो नबनाइएको होइन, एउटा मेहनत गर्नुपर्ने, तर खमा बनाइएको थियो, यसले कतिको गाह्रो गर्यो र जनताहरूलाई जुन तपाईँहरूले आश्वासन दिनुभयो नि एउटा युवा नेताको रूपमा, आजको दिनमा हामी हेर्दैछौँ देशमा परिवर्तन हुँदैछ, तपाईँहरूले आश्वासन दिनुभएकोमा अब तपाईँले प्रदेश सभा सांसद भइसकेपछि प्रदेश सभामा खुट्टा राख्दाखेरि पर्सा जिल्लाका आफ्ना जुन क्षेत्रका जनताहरू छन् उनको लागि के गर्नुहुन्छ, उहाँको बाचाहरू दिनुभएको होला, त्यो बाचाहरू कतिको पुरा हुन छ? तपाईँले सही नै भन्नुभयो। मैले सुरुदेखि करिब करिब 10 वर्षदेखि मेरो तयारी क्षेत्र नम्बर दुईको खबाट थियो, त्यहाँबाट म चुनाव लड्छु भनेर तयारी पनि गरेका थिएँ। साथीहरूसँग भेटघाट निरन्तर सम्पर्कमा थिएँ, साथीहरूको माग पनि थियो, मलाई पनि जुन हिसाबले तयारी थियो म सजिलैभरि जित्न सक्थेँ। तर यो गठबन्धनको कारणले धेरै समस्याहरू आउँदो रहेछ, त्यो कारणले म बाध्य भएर पार्टीले मलाई क्षेत्र नम्बर दुईको एकबाट चुनाव लडायो। त्यो बेला मलाई मेरो लागि ठुलै चुनौती थियो। पार्टीको साथीहरूले त मलाई चिन्नुभएको थियो किनकि पार्टीको सङ्गठनमा रहेर काम गरेको मेरो 20 वर्ष जति भइसकेको थियो, तर एज ए पब्लिक, एज ए मतदाता धेरै साथीहरूले मलाई चिनेको थिएन। पब्लिकको बिचमा जाने, मतदाताहरूको बिचमा जाने, विश्वास जिताउने, आफ्नो कुरामाथि भरोसा दिलाउन सक्ने, त्यो मेरो लागि ठुलो चुनौती थियो। र सकभर मैले काम गर्दै जाँदा त्यो क्षेत्रमा को साथीहरू एकदम पीडित हुँदो रहेछ मैले महसुस गरेको, र साथीहरूले ममाथि विश्वास गर्नुभयो। मैले फेरि हावादारी कुरा कहीँ पनि गरिनँ, मैले एक्ज्याक्ट हुन सक्ने कामको बारेमा मात्रै भने, जो मसँग हुन सक्छ त्यो कुरा मात्रै भने, जो कुरा मसँग हुनै सक्दिनँ जति साथीहरू प्रेसर गरे पनि म भनिनँ। त्यसैले साथीहरूलाई विश्वास लाग्यो यसले भन्या कुरा पुरा गर्न सक्छ, र मलाई अपार समर्थन पनि पाउँदै गयो। म ढुक्क थिएँ निर्वाचनकै दिन, म ढुक्क थिएँ म चुनाव जित्छु, मेरो मतान्तर अलिक बढ्छ भनेर सोच्थ्यो, त्योभन्दा कम भयो, करिब 1657 भोटले म विजय भएँ। त्यो क्षेत्रको मतदाता साथीहरूले मलाई यो विजय दिलाउनुमा काङ्ग्रेस मात्रै होइन सबै पार्टीको साथीहरूको सहयोग छ, सबै पार्टीको कार्यकर्ताहरूको र मतदाताहरूको सबैको सहयोग छ। त्यसले गर्दा मेरो चुनौती अझ बढेको छ, पार्टीगत मात्रै होइन, मलाई सबै पार्टीको साथीहरूको मन जित्न पनि मेरो लागि चुनौती छ। म कसरी काम गर्छु, सबै साथीहरूसँग कसरी सल्लाह गरेर अगाडि बढ्न सक्छु, मेरो लागि चुनौती नै छ। र मैले पहिले पनि भने, दृढ इच्छा शक्ति भएपछि मान्छेले जुनसुकै चुनौतीको सामना गर्न सक्छ, र तपाईँहरूलाई थाहा छ म एकदम सङ्घर्ष गरेर आएको मान्छे, सामान्य परिवारको मान्छे,
मेरो आर्थिक स्थिति पनि सामान्य रहेको छ। म दिनरात जनता को बीच में रहकर काम करने मं मैं जनता को पीड़ा को बारे में था सामान्य नागरिक को पीड़ा को बारे में था र कसरी तो पीड़ा समाधान कर सकता बारे में मैं अनुभव त्यसैले म विश्वास छु मैं चुनाव को बेला में दिएको वचनहरू पनि पूरा करने जनता को भरोसा जित्ने। अब तपाईहरुसँग अपेक्षा पनि धेरै छ, मैले अघि नै पनि भने तपाई एउटा युवा नेता जुन आफ्नो घर छोडेर अर्काको घरमा गएर तपाईले विजय हासिल गर्नुभएको छ, पक्कै पनि त्यहाँका मतदाताहरुले तपाईमा एकदमै विश्वास गरेका छन्। एकदमै प्रदेश सभामा गएर तपाईको मुख्य प्राथमिकताहरु के हुन्छन्, कुन कुन विषयमा ध्यान दिनुहुन्छ? जसरी मेरो प्रदेश सभा क्षेत्रमा स्वास्थ्य र शिक्षाको स्थिति एकदम दयनीय छ, त्यो कुरा मते पनि मेरो ध्यान केन्द्रित रहनेछ। विशेष गरी कृषि प्रधान देश भनेको छ तर समय में मल खाद पाउँदैन, त्यो पनि ठूलो चुनौती हो। त्यतातिर पनि सदन में मेरो ध्यान केन्द्रित रहने छ। अर्को यो दलितहरुको मेरो प्रदेश में दलितहरुको बाक्लो उपस्थिति छ। घर दलितको क्रम में मैले हेरेको दलितहरु एकदम पीड़ा में हुनुहुन्छ, धेरै पीड़ित हुनुहुन्छ दलित। केही घरहरु त बनेको छ जनता आवासन्त गर तर जुन हिसाबले बन्नु पर्ने हो त्यो हिसाबले बनेको छैन। आधी घर बनेको छ, कहीं सुरुवात भएको छ, घर तोडिएको छ, पुरै बरसातमा मान्छेहरु पाल तारेर बस्ने स्थिति छ दलित साथीहरु। त्यो समस्या छ, त्यो समस्या पनि समाधान गर्नेतिर मैले ध्यान केन्द्रित गर्छु। अर्को एउटा गाजा खेतीको बारेमा मैले हरेक कार्यक्रममा भन्ने गरेको छु, साथीहरुलाई विश्वास छैन तर गाजा खेती पहिले हाम्रो देशमा गाजा खेती हुने गर्थ्यो, नगदी बाली हो। यसले गर्दा हाम्रो साथीहरुको आर्थिक स्थितिमा बढोत्तरी हुने विश्वासमा लिएको छु र यो गाजा खेतीको लागि अनुमति प्रदान गर्नतिर म प्रदेश सरकारमा ध्यान केन्द्रित गर्नेछु। मेरो यावत यही समस्यामा ध्यान केन्द्रित रहेछ र म विश्वास छु सदनमा आवाज उठाउन सक्यो, इमानदारीतापूर्वक प्रयास गर्न सक्यो भने समस्या समाधान गर्न सकिन्छ। व्यस्त समयका बावजुद पनि हामीले समय दिनुभयो र एउटा युवाको हिसाबले र तपाईको क्षेत्रको हिसाबले हामी पनि तपाईलाई शुभकामना दिन चाहन्छौँ। धन्यवाद धन्यवाद राजन भाइ, यो विजयको बेलामा तपाईले मेरो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो भर्खरै पर्सा जिल्लामा पहिलो आफ्ना उम्मेदवारी र काङ्ग्रेसले खाता खोल्न सक्ने 1657 मतले विजय हुनुभएका श्याम पटेल र उहाँको निकटतम प्रतिद्वन्दी हुनुहुन्थ्यो जसपा एमालेका साझा उम्मेदवार रामनरेश यादव। उहाँलाई रामनरेश यादवलाई 12,207 मत आएको थियो भने श्याम पटेललाई 13,784 मत आएको थियो र दर्शकबिन यतिखेर हामी हेर्न सक्छौँ यहाँनिर उहाँका समर्थकहरू एकदमै खुसीमा छन्, उहाँहरूले अबिर मालाहरू लगाएर उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। यसै क्रममा हामी उहाँका एकजना समर्थकलाई जोड्नेछौँ। स्वागत छ हजुर। धन्यवाद। तपाईको नाम भन्नुहोस्। म रामबाबु सासुनार, बिरगंज महानगरपालिका वार्ड नम्बर 15 टोल भेडियाई। तपाईहरु अब मतगणनाको मतपेटिका आइसकेपछि नै यहाँ खुट्टा जमाएर बस्नुभएको? त्यही दिनदेखि हाम्रो अनसन यही छ, एकदम ठाकुरराम क्याम्पसको गेटको अगाडि नै हामी छौँ। हाम्रो जबसम्म यो जित सुरक्षित हुँदैन जबसम्म हामी जाँदैनौँ भनेर हाम्रो प्रतिबद्धता त्यही हो। अब त तपाईँको उम्मेदवारको तपाईँले चाहेको उम्मेदवारको विजित जित सुनिश्चित नै भइसकेको छ, घोषणा नै भइसक्यो, घोषणा भइसक्यो। कस्तो महसुस हुँदैछ? बहुत एकदम एकदम यति न खुसी जे दुनियाँमा हामी सबभन्दा खुसी। हामी नेपाली काङ्ग्रेसबाट जो पनि जोडिया छ, हामी नेपाली काङ्ग्रेसको हाम्रो एक नम्बर क्षेत्र जुन हाम्रो छ नि, कि ख बोल्छ नि यहाँ हाम्रो अर्सा अजय द्विवेदी दाई त्यहाँदेखि प्रतिनिधि सभाको त्यहाँदेखि हाम्रो रमेश रिजाल दाई को पनि समर्थक हाम्रो त्यही हो। हाम्रो उहाँसम्म पनि हाम्रो एकदम 100 मा 100 विजय होस् हाम्रो त्यही माग हो। अजय दाई, अजय चौरसी, अब तपाईँका समर्थकले तपाईँका क्षेत्रका व्यक्तिले तपाईँले मतदान गर्नुभएका व्यक्तिले चुनाव जितिसक्नु भएको छ, अब उहाँले तपाईँहरूलाई दिनुभएको विश्वास, तपाईँहरूलाई दिनुभएको वाचा उहाँहरूले पुरा गर्नुहुन्छ भने तपाईँहरू विश्वस्त हुनु? एकदम 100 होइन, 1000% भरोसा छ। यो श्याम दाई जित्नु भएको छ, जे भनेर भन्नुभएको छ, जे वचन दिनुभएको छ जनतामा, उहाँले गरेर देखाउनुहुन्छ। रमेश दाई पनि गरेर देखाउनुहुन्छ, रमेश रिजाल, सुरेन्द्र दाई पनि गरेर देखाउनुहुन्छ, अजय चौरसिया दाई पनि देखाउनुहुन्छ, अजय द्विवेदी पनि जितेर देखाउनुहुन्छ। जे पनि वचन दिनुभएको छ जनताको लागि मर्ने मिट्ने उहाँहरू हुन्, जे पनि भन्नुहुन्छ वचन दिनुभएको छ सबै गरेर देखाउनुहुन्छ। अब यसलाई अलिकति हामीले राजनीतिक मोडतिर लिँदाखेरि जुन मधेसवादी दलको वर्चस्व पर्सा जिल्लामा थियो र उहाँ जित्नु भएको क्षेत्र पनि मधेसवादी दलले नै जितेको, अब उहाँ जितिसकेपछि के पर्सा जिल्लाले परिवर्तन खोजेर परिवर्तन आइसक्यो? छैन छैन,
केही परिवर्तन भएको छैन। मधेसी दल जुन जित्नु भएको छ जित्नु भएको थियो योभन्दा पहिला, केही गर्नुभएको छैन, केही परिवर्तन भएको छैन, जनताको लागि केही गर्नुभएको छैन। जहाँसम्म दमनीय शोषण भएको छ मधेसी साथीहरूको, मधेसी जनताको माथि दमनीय शोषण भएको छ, तर उपलब्धि केही भएको छैन। अब परिवर्तन आउँछ जस्तो, अब एकदम 100% परिवर्तन आउँछ, जनताको भरोसा छ। जसरी पनि यो माग अनुसार जुन माग छ जनताको, जुन वचन दिनुभएको छ, साथीहरू दोस्तहरू दाजुहरू सबै यो वचन पुरा गरेर देखाउनुहुन्छ, देखाउनुहुन्छ, देखाउनुहुन्छ। धन्यवाद दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उहाँका समर्थक, र अहिले हामी कुराकानी गरिरहँदाखेरि हामी पुनः पनि एकजनालाई जोड्नेछौँ र हामी हेर्दैछौँ। माला लगाउनु भएको छ, विजय जुलुसमा सहभागी हुनुभएको छ, तपाईँको नाम र परिचय भन्नु। म वैकुण्ठ श्रीवास्तव, मेरो कर्मथल भनौँ वा राजनीतिको ठाउँ भनौँ, मेरो मैले आफ्नो ठाउँमा उभिएर तपाईँसँग परिचय दिँदैछु। यो वीरेन्द्रको ठाकुराम बहुमुखी कलेजमा तपाईँले पनि आफ्नो राजनीतिको सुरुवात यहीँबाट? मेरो सुरुवात पनि यहीँ भएको छ र म आफूलाई गर्वनी ठान्छु कि आज म पनि विद्यार्थी राजनीति यहीँबाट गरेको छु र अहिलेसम्म सफल भएको छु। अब तपाईँहरूले जुन पर्सा जिल्लामा एउटा मधेसी दलका भनौँ न वर्चस्व थियो, त्यो वर्चस्व अब यतिखेर काङ्ग्रेसले पहिलो जित हासिल गरेको छ, कस्तो अनुभव हुँदैछ? होइन, यो गलत भन्नुभयो। काङ्ग्रेस यो पर्सा जिल्लामा पहिलेदेखि नै स्थापित छ, तर आन्दोलनपछि थियो। दलहरू आउँछन् र जान्छन्, तर वर्चस्व भनेको यो जिल्लामा काङ्ग्रेसकै रहेछ। त्यो कुरो यसपालिको निर्वाचनले प्रमाणित गरेको छ र विगतको निर्वाचनले पनि प्रमाणित गरेको छ। कहिलेकाहीँ हिँड्दाखेरि खुट्टामा ठेस चोट लाग्न सक्छ, तर यसको मतलब यो होइन कि खुट्टै निकालिदियो। फेरि काङ्ग्रेस ब्याक फायरमा आइसकेको अवस्था छ। काङ्ग्रेस ब्याक फायर गएको कहाँ छ? काङ्ग्रेसभन्दा पहिला त मधेसी दलहरूले जितेका थिए नि त, त्यो त जनताले चुन्यो नि त, जनताले फेरि जवाब दियो नि त। त्यही त, राम्रो गर्नेलाई सधैँ पुरस्कृत गर्छ जनताले, त्यसको नतिजा हो आजको यो परिणाम। त्यसकारण काङ्ग्रेस सधैँ जनतामाथि विश्वास गर्छ र काङ्ग्रेसको आफ्नो एउटा स्ट्रेटेजी छ, काङ्ग्रेसको एउटा आफ्नो प्रोग्राम छ, काङ्ग्रेसको आफ्नो। कस्तो महसुस हुँदैछ पहिलो जित पर्सा जिल्लाबाट श्याम पटेलको भयो, कस्तो महसुस हुँदैछ? महसुस धेरै राम्रो भएको छ, म धेरै खुसी छु। म आफै पनि किन खुसी छु भने श्याम पटेल भन्ने व्यक्ति यही ठाकुरामको इन्टर कलेजमा जब पढ्न आउनुभयो, उहाँ आइएससीमा उहाँ पढ्न आउँदाखेरि उहाँ कलेजको एउटा धेरै राम्रो स्टुडेन्ट हुनुहुन्थ्यो र उहाँ त्यो बेला युनियनमा चुनाव लड्नुभयो र चुनाव उहाँ सबभन्दा अत्याधिक मतले जित्नुभयो। त्यसपछिबाट नेभी सङ्घको यहाँ नेतृत्व गर्नुभयो, नेभी सङ्घको नेतृत्वबाट आज नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेभी सङ्घ र माओ पार्टी काङ्ग्रेस, आज माओ पार्टीमा उहाँलाई काम गर्ने मौका पाएको छ, जनताले उहाँलाई नेतृत्वको लागि सक्षम भनेको छ, जिम्मेवारी दिएको छ र उहाँको नेतृत्वलाई उहाँको नेतृत्वबाट कोही वञ्चित रहन सक्दैन जस्तो मलाई लाग्छ। धन्यवाद, धन्यवाद दिनुको लागि। दर्शकबिन, यसै क्रममा हामी एकजना युवालाई पनि जोड्नेछौँ, उहाँसँग पनि परिचय गर्नेछौँ। तपाईँको नाम र परिचय भन्नु। नमस्कार, मेरो नाम राहुल यादव, बौद्धरमय वार्ड नम्बर 4। तपाईँले पनि माला लगाउनु भएको छ, टिका लगाउनु भएको छ, पक्कै पनि समर्थक नै हुनुहुन्छ होइन? कस्तो अनुभव हुँदैछ जुन नेताको लागि एक महिना डेढ महिनादेखि अब निरन्तर मेहनत गरियो, आज त्यो नेता विजय भइसकेपछि कस्तो महसुस हुँदैछ? अब जनतामा रहेर काम गर्ने नेतालाई जनताले अवश्य नै चुन्नेछन्। अब हाम्रो श्याम दाई जुन उहाँको विजय भएछ, उहाँको विजयमा पुरै जनताको विजय छ, किनकि उहाँ सधैँभरि नै जनता बिच नै रहेर काम गर्नुभएछ, जनताको सुख दुःखमा काम गर्नुभएछ, त्यही भएर जनताले उहाँलाई अत्याधिक मत दिएर विजय गराएछ। तपाईँ पनि युवा, उहाँ पनि एउटा युवा, उहाँले पनि विजय हासिल गर्नुभएको छ, चुनावको दौरानमा विभिन्न वाचाहरू गर्नुभयो होला आम जनमानसहरूमा होइन? अब उहाँले सम्बन्धित ठाउँमा पुगेर के यो क्षेत्रको तपाईँहरूको होइन ती जनताहरूको आवाज उठाउन कतिको सफल हुनुहुन्छ, कति के लाग्छ तपाईँलाई? अब श्याम पटेल भन्ने व्यक्ति विगतदेखि नै सबैको काम गरिराख्नु भएको नेता हुनुहुन्छ, यस्तो छैन कि कहिले काम गर्नुभएको छैन, सबैको काम गर्नुभएछ। अब जितेर धेरै बाचा पनि गर्नुभएछ, अब चुनावी मैदानमा थुप्रै गाउँ घुमेर थुप्रै बाचाहरू दिनुभएछ, त्यो सबै पुरा गर्नुहुन्छ, अवश्य पुरा गर्नुहुन्छ, हामी पनि उहाँको साथमै छौँ, उहाँको पुरै बाचा पुरा गर्न लाउँछौँ, गर्छौँ। धन्यवाद, समय दिनुभयो। दर्शकबिन, पर्सा जिल्लामा नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा मार्फत आफ्ना
प्रतिनिधि चुनिसकेको छ र खाता पनि खोलिसकेको छ। समाचारको क्रमलाई हामी निरन्तर जारी राख्नेछौँ। यद्यपि अहिले हामी बिदा माग्न चाहन्छौँ। म राजन रौनियार, नमस्कार। चुनाव चर्चा सपोर्टेड बाई हेल्दी हुनको लागि उपकार सनफ्लावर ओइल रोजौ। उपकार मसलादार चिया, हर मौसमलाई पर्फेक्ट।